नमस्कार। क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सोमबार देशभर थप 403 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 594 जना निको भए, थप 7 जनाको मृत्यु। संसद विघटनपछि प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी, आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश। पश्चिमी वायुमा विकसित भएको निम्नचापीय प्रणालीको प्रभावका कारण देशका धेरैजसो भूभागहरूमा मौसम बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना। अफ्रिकी मुलुक नाइजरको पश्चिमी तिल्लाबेरी क्षेत्रमा हतियारधारीहरूको आक्रमणमा परि 70 जना नागरिकको मृत्यु, अन्य 20 जना घाइते। र राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बद्ध निकायद्वारा आलोचना, गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएन। क्यापिटल समाचार अब विस्तारमा। सोमबार थप 594 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको दर 97.3% रहँदा हालसम्म 2,55,088 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 4,401 स्वाबको नमुना परीक्षण गर्दा थप 404 जनामा कोरोना संक्रमण देखिएको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 5,289 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 342 जना क्वारेन्टिन र 5,289 जना आइसोलेसनमा रहेका छन्। त्यस्तै सोमबार थप 7 जना संक्रमितको मृत्यु हुँदा कुल मृतकको संख्या 1,885 पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,62,262 पुगेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल सिन्हाको एकल इजलासले सोमबार कारण देखाउ आदेश जारी गरेको हो। साथै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि सर्वोच्चले आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश गरेको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी 17 र 27 वैशाखमा निर्वाचन घोषणा गरेपछि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। मन्त्री परिषद विस्तार विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। उहाँले नयाँ मन्त्रीहरूको काममा रोक लगाउन माग गर्नुभएको थियो। उहाँले मन्त्री नियुक्ति तथा हेरफेर असंवैधानिक भएको जिकिर गर्नुभएको थियो। त्यस्तै मन्त्री परिषद विस्तार बदरको माग गर्दै अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजन केसी र दिनेश लामिछानेले पनि रिट दर्ता गरेका थिए। संसद विघटन पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीले 7 जना मन्त्री र 1 राज्य मन्त्री नियुक्त गर्नुका साथै केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर समेत गर्नुभएको थियो। नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन सङ्घको रजत वर्षको अवसरमा आयोजित कार्यक्रम एवं 25औं वार्षिक साधारण सभामा बोल्दै सरकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। नेपालको संविधानले नवीकरणीय ऊर्जालाई स्थानीय सरकारको मातहतमा राखे पनि अधिकांश कार्यक्रमहरू सङ्घीय सरकारले गर्न खोज्दा सरकारबीच क्षेत्राधिकारको अन्योलता उत्पन्न भएको छ। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाको कार्यान्वयनका लागि स्थानीय तहलाई उपयुक्त नीति निर्माण गर्न केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय तह र 500 ठूला कमर्सियल स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको बताउनुभयो। अहिलेसम्म नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान करिब 2 खर्ब बराबरको रहेको उल्लेख गर्दै सदस्य ओलीले निजी क्षेत्रबाट नवीकरणीय ऊर्जा विकासमा अहिलेसम्म अपेक्षा गरिए भन्दा धेरै योगदान भएको बताउनु भएको छ।
हालसम्म नेपालका करिब 4,50,000को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको तथ्याङ्क सँगसँग रहेको छ, जसबाट घरमा बायोग्यास चुलो बल्ने मात्र नभई कार्बन व्यापारबाट झण्डै 1 खर्ब बढी राजस्व आर्जन गर्न सफल भएको पनि सङ्घले बताएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। मानवाधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गृह युद्धमा धकेलेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मानवाधिकार कर्मी पहाडीले गणतन्त्रमाथि वितृष्णा पैदा गर्ने र देशलाई गृह युद्धमा धकेल्ने काम प्रधानमन्त्री ओलीबाट भइरहेको बताउनु भएको हो। लामो सङ्घर्षपछि प्राप्त उपलब्धिहरूलाई कुल्चिएर गणतन्त्रमाथि वितृष्णा पैदा गर्ने काम भएको उहाँको भनाइ छ। सङ्घमा अविश्वास प्रस्ताव आउँदैछ भन्ने आशंका भएपछि प्रधानमन्त्री ओलीले सङ्घको प्राण हरण गरेको पनि बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओली सत्तामा पुगेपछि पटक पटक गैर संवैधानिक कार्यको सिलसिलालाई प्रारम्भ गरेको उहाँको आरोप थियो। सर्वोच्च अदालतले संसद विघटन गर्ने सरकारको कदमलाई सदर गर्ने हो भने नेपालमा जुनसुकै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने बताउनु भएको छ। नेपालको संविधान निर्माण भएपछि विरोध गर्ने र आगो लगाउनेहरूले अहिले संविधानको रक्षाको लागि सडकमा उत्रिएको, तर संविधान उत्कृष्ट छ भन्नेहरूले संविधानको पाना च्यात्ने काम गरेको पनि बताउनु भएको छ। सोमबार देशका धेरैजसो स्थानमा मौसम बदली भएको छ। पश्चिमी वायुमा विकसित भएको निम्नचापीय प्रणालीको प्रभावका कारण देशका धेरैजसो भूभागहरूमा मौसम बदली भएको छ। हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार सोमबार देशभर सामान्य बदली रहने र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुनेछ। यस्तै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका भूभागहरूका केही स्थान तथा लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 को भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले बताएको छ। सोमबार राति पनि देशभर बदली रही उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात हुने र अन्य स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै मङ्गलबार र बुधबार पनि सोमबारको जस्तै मौसम रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। नेपाल निर्यात परिषदले 5औं निर्यात दिवस मनाउने भएको छ। परिषदले यही पौष 22 गते 5औं निर्यात दिवस 2077 मनाउन लागेको हो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ निर्यात दिवस मनाउन लागि बताउनुभयो। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यातका प्रवर्धनको निमित्त प्रतिस्पर्धी बनाई निकासी अभिवृद्धि गर्न उद्योगी व्यवसायीहरूलाई प्रेरित गर्ने उद्देश्यले मन्त्री परिषदले हरेक वर्ष निर्यात दिवस मनाउँदै आएको छ। यस्तै निर्यात व्यवसाय बीचको समस्या र व्यावसायिक ऐक्यबद्धता देखाउन, आयातमुखी बजारलाई निर्यातमुखी बनाउन, सरकार र सरकारवालाहरूको ध्यानाकर्षण गर्न, निर्यात र व्यवसाय बीच सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले पनि निर्यात दिवस मनाउँदै आएको अध्यक्ष कार्कीले बताउनु भएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। आइतबार इतिहासकै उच्च बिन्दुमा पुगेको शेयर बजार परिसूचक नेप्से सोमबार भने तुलनात्मक रूपमा घटेको छ। आइतबार 88 अङ्कले बढेको नेप्से सोमबार 6.36 अङ्कको सामान्य करेक्सन हुँदा 2169.04 अङ्कमा बन्द भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम केही घटे पनि करिब 6 अर्बको कारोबार भएको छ।
1,16,43,429 किता सेयर किनबेच हुँदा 5,96,17,33,000 रुपियाँको कारोबार भएको छ। पुस मसान्त नजिक आउँदै गर्दा संस्थागत लगानीकर्ताले नाफा बुक गर्न खोज्दा पनि बजारमा केही करेक्सन देखिएको स्टक ब्रोकरहरू बताउँछन्। नेप्सीसँगै क वर्गका कम्पनीहरूलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। सेन्सिटिभ इन्डेक्स 0.73 अङ्कले करेक्सन भएर 415.15 अङ्कमा बन्द भएको छ। सुनको मूल्य सोमबार प्रतितोला 800 रुपियाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाल सुन प्रतितोला 95,300 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन छापावाल सुन प्रतितोला 94,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार तेजाबी सुन प्रतितोला 94,800 रुपियाँमा कारोबार भएको छ। आइतबार तेजाबी सुन प्रतितोला 94,000मा कारोबार भएको थियो। सोमबार चाँदीको मूल्य पनि 25 रुपियाँले बढेको छ। अघिल्लो दिन 1300 रुपियाँ प्रतितोला कारोबार भएको चाँदी सोमबार 1325 रुपियाँमा कारोबार भएको छ। समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक नाइजरको पश्चिमी तिल्लाभेरी क्षेत्रमा हतियारधारीहरूको आक्रमणमा परि 70 जना नागरिकको मृत्यु भएको छ। नाइजेरियालीहरू बस्ने गाउँहरूमा सशस्त्र हतियारधारी समूहले आक्रमण गरेका हुन्। आक्रमणमा अन्य 20 जना घाइते भएको सुरक्षा स्रोतले जनाएको छ। मोटरसाइकलमा ठूलो संख्यामा आएका आक्रमणकारीहरूले आफ्नो समूहका 2 नेता मारिएको बदलामा गरेको हिंसात्मक आक्रमणमा 3 निहत्था गाउँले मारिएका हुन्। आइतबार नै आतंककारी समूहका 2 सदस्यीय गाउँलेहरूसँगको झडपमा मारिएका थिए। नाइजरको यो भाग हालका वर्षहरूमा हिंसात्मक आक्रमणबाट निकै प्रभावित क्षेत्र हो। जापानमा विश्वमै पहिलो पटक काठको स्याटेलाइट निर्माण गरिने भएको छ। एक जापानी कम्पनी र कोयोतो युनिभर्सिटीले मिलेर विश्वकै पहिलो काठको स्याटेलाइट बनाउने तयारी गरिरहेका छन्। सो स्याटेलाइट 2023 सम्म निर्माण भइसक्ने बताइएको छ। यसमा कम्पनी सुमितोमो फरेस्ट्रीले अन्तरिक्षमा काठका वस्तुहरूको प्रयोग अनि रुखको विकास सम्बन्धी अध्ययन अनुसन्धान सुरु गरिसकेको जानकारी दिएको छ। यसका लागि पहिले पृथ्वीका कठोर वातावरणमा विभिन्न किसिमका काठहरूले कस्तो प्रतिक्रिया जनाउँदछन् भन्नेमा अनुसन्धान गरिनेछ। प्रत्येक वर्ष नयाँ स्याटेलाइटहरू अन्तरिक्षमा पठाउनाले त्यहाँ फोहोर या स्पेस जङ्कको समस्या बढिरहेको छ। उक्त समस्यालाई न्यूनीकरण गर्न काठको स्याटेलाइट उपयुक्त हुने बताइएको छ। अब पालो खेल समाचारको। गत असार 17 गतेदेखि लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बद्ध निकायले आलोचना गर्न थालेका छन्। ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममा छन् भने गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएको छैन। बोर्ड गठन हुन नसक्दा ऐनले बोकेको मर्मलाई सम्बोधन गर्न पनि ढिलाइ भएको हो। एक रिपोर्ट। गत आर्थिक वर्षको अन्तिममा युवा तथा खेलकुद मन्त्रालयले जारी गरेको ऐन कार्यान्वयन सक्रियता बढ्न सकेको छैन। यही विषयलाई लिएर केही पूर्व मन्त्रीदेखि केही खेलकुद पदाधिकारीले आलोचना गर्न थालेका छन्। देश सङ्घीय संरचनामा पुगिसकेको अवस्थामा जारी भएको खेलकुद ऐनमा स्थानीय तह, प्रादेशिक सरकार र केन्द्रको अधिकार स्पष्ट नहुँदा ऐन कार्यान्वयनमा केही असहज भएको र खेलकुद गतिविधि सञ्चालन गर्न कठिन भएको बताउनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ। अहिलेको खेलकुद ऐनले नयाँ खेलकुद यो जुन 77 त्यसपछि आएर चाहिँ नि प्रदेशको जुन खालको खेलकुद ऐन छ अनि त्यसपछि आएर त्यहाँ बनेका खेलकुदका समितिहरू छन् तिनीहरूले अहिले तिनीहरूबार नै यो अलिकति विवादित छ के एकले अर्कोलाई नचिन्ने खालको हैन। अब स्वायत्त हिसाबले भनौँ न ऐन प्रदेशको ऐनको हिसाबले प्रदेशको प्रमुख छ अनि त्यसपछि अब यो केन्द्रको हिसाबले केन्द्रमा अब केन्द्रको ठुलो छ हैन र समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ त्यस्तो खालको चाहिँ ऐनहरू नबनेको अवस्था के। जारी नयाँ ऐन कार्यान्वयनको पहिलो खुड्किलोका रूपमा राखेप सदस्य सचिव चयन खुल्ला प्रतिस्पर्धाबाट भइसकेको छ। तर ऐनले बोकेको मर्म अनुसार अन्य काम कारबाही सञ्चालनमा कठिनाई र ढिलाइ भइरहेको छ। नयाँ ऐन अनुसार सरकारको राखेप बोर्डलाई पूर्णता दिन सकेको छैन। ऐनले 37 सदस्य बोर्ड भनेको छ तर अझै 9 जना सदस्य नियुक्त हुन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि हेरफेर गरेको मन्त्रीमण्डलमा ऐनका साक्षी जगत बहादुर विश्वकर्मा पदच्युत भइसकेका छन्। प्रधानमन्त्री ओली निकट मानिने दावा लामालाई नयाँ जिम्मेवारी दिएको छ। संघीय संरचना अन्तर्गत प्रदेशले के अधिकारको प्रयोग गर्न पाउने, स्थानीय तहको क्षेत्राधिकार के हुने
जस्ता विषयमा अझै अन्यल छ। नयाँ ऐन जारी भए पनि केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार सुम्पिन अझै सकेको छैन। केन्द्रबाट नै खेलकुद गतिविधि सञ्चालनका लागि कसर गरिरहनु पर्ने अवस्था कायमै छ। बोर्ड सदस्यहरूको नियुक्ति नहुँदा सङ्घका गतिविधि सञ्चालनमा नै अन्यल भएको अध्यक्ष श्रेष्ठको भनाइ छ। खेलाडीहरूको जुन खालको हामीले सबैभन्दा प्रत्यक्ष रूपमा हेर्ने हो भने सफलता, खेलकुदको सफलता केलाई मान्ने? खेलाडीले गरेको सफलतालाई नै हामीले खेलकुदमा सफलता हासिल गर्यो भन्ने कुरा नै मान्ने हो। त्यसको लागि त निरन्तरको तयारी, निरन्तर ट्रेनिङ, निरन्तरको प्रतियोगिताहरू निरन्तरता हामीले भइरहनुपर्छ। त्यो भयो भने मात्रै हामीले अन्तर्राष्ट्रिय स्तरमा या भनौँ भोलिका दिनहरूमा चाहिँ खेलाडीहरूले चाहिँ उपलब्धि हासिल गर्छ। ऐनका केही बुँदाहरूमा तोकिए बमोजिम हुनेछ भनिएको भए तोक्ने व्यवस्था गर्ने नियमावलीले पूर्णता पाउनेमा अन्यल छ। स्थानीय तहले कुनै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्नु परे केन्द्रसँग समन्वयन गर्नुपर्छ कि पर्दैन? यस्ता प्रश्नहरू नियमावलीमा स्पष्ट पार्नु आवश्यक छ। राष्ट्रिय सङ्घ हुन कम्तीमा 4वटा प्रदेशमा सङ्घ हुनुपर्ने प्रावधान ऐनमा छ। ऐन प्रारम्भ भएको 2 वर्षभित्र राष्ट्रिय सङ्घले प्रादेशिक सङ्घ गठन गरिसक्नुपर्ने भनिएको छ। नियमावली नबन्दा त्यसमा पनि समस्या भएको सङ्घका पदाधिकारीहरूको गुनासो छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सोमबार देशभर थप 403 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 594 जना निको भए, थप 7 जनाको मृत्यु। संसद विघटनपछि प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी, आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश। पश्चिमी वायुमा विकसित भएको निम्नचापीय प्रणालीको प्रभावका कारण देशका धेरैजसो भूभागहरूमा मौसम बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना। अफ्रिकी मुलुक नाइजरको पश्चिमी तिल्लाबेरी क्षेत्रमा हतियारधारीहरूको आक्रमणमा परि 70 जना नागरिकको मृत्यु, अन्य 20 जना घाइते। र राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बद्ध निकायद्वारा आलोचना, गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएन। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।